हेलो गाइज हौवा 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 दर्शन नमस्ते गाइज अधुरो किचनमा यहाँहरूलाई स्वागत छ गाइज। आज चाहिँ मैले चिकन ग्रेभी र रोटी खाने विचार गरेको, त्यसैले आजको मेरो रेसिपी चिकन ग्रेभी। गाइज मैले प्यारेन्ट कुखुराको मासु लिएको छु, त्यसलाई चाहिँ मजाले भुटेर ग्रेभी बनाउने विचार गरेको छु। गाइज मेरो अधुरो किचन मेरो चुलातिर म गएँ है त गाइज मैले चिकन ग्रेभीको लागि आज चाहिँ प्यारेन्ट गिरिराजको मासु ल्याएको छु। यो 1.5 केजी मासु हो गाइज। अनि त्यसको लागि नहुने कुरा प्याज काटेको छु चप गरेर, अनि त्यसपछि धनियाँ गोलबेडालाई प्युरी गरेर राखेको छु। अनि त्यसपछि अदुवा लसुनको पेस्ट छ गाइज। अब म हजुरहरूलाई बिस्तारै बनाउँदै देखाउँदै गर्छु है त गाइज। अब म तेल हालिदिन्छु। हो सबैभन्दा पहिला मैले ज्वानो चाहिँ नभई हुँदैन कुखुराको मासुमा। त्यसपछि मेथी पुर्याउने, त्यसपछि खोर्सानी, दालचिनी, ल्वाङ, स्टार एनिस, अब प्याज, तेजपत्ता पनि हालिदिन्छु। बेसार हालिदिएँ। अब यसलाई म मासु हाल्छु। सरी गाइज मेरो मासु अब भुट्यो। कमसेकम मैले 15 मिनट भुटिसकेँ। यसको बोसोहरू पनि अब सबै पग्लिसक्यो, मजाले भुटिएको छ। अब म मसला हाल्छु। सुरुमा यो अदुवा लसुनको पेस्ट, गाइज यो जिरा र धनियाँ पाउडर मैले यो चाहिँ काला मिर्ची भनेको चाहिँ मरिच, कालो मरिच। त्यसपछि यसमा यो मिट मसला, त्यसपछि आवश्यकता अनुसार नुन। मासुमा त नुन ठिकै हाल्नुपर्छ। कस्तो खाउँ लाग्दो भइसक्यो है। गोलबेडाको प्युरी, अब यो चाहिँ रातो खोर्सानी पाउडर मात्रै हो। यो चाहिँ पिरो नहुने काश्मिरी मिर्ची गाइज, काश्मिरी मिर्ची, लाल मिर्ची रातो खोर्सानी। कस्तो देखिँदैछ हौ सर? दामी हो? कम लाग्दो छैन?
अब यसलाई अझ 10 मिनट त छोप्ने हो छोप्दै बुड्दै गर्नुपर्छ गाइस यो चाहिँ टेस्टी पाउडर है अब नखानु हुन्छ नि तर मासुमा अलिकति हाल्यो भनेदेखि बहुत टेस्टी हुन्छ हो सानो प्लेनमा बाल्नु गाइस हाम्रो चिकन रेडी भयो है त अब चिकन रेडी भयो अब रोटीसँग खानुपर्छ गाइज यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सपोर्ट गर्नुहोला लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला बाइ बाइ